इटारीमा रहेको पाथीभरा बोर्डिङ स्कुलले पठन पाठनसँगै विभिन्न अतिरिक्त क्रियाकलापमा जोड दिँदै प्रविधि मैत्री शिक्षा प्रदान गर्दै आएको छ। सोही क्रममा विद्यार्थीहरूलाई एकै दिन 9 विभिन्न विधामा प्रशिक्षण कार्यक्रम प्रदान गरिएको हो। ऋषि पञ्चमीको अवसरमा सार्वजनिक विधा घोषणा गरिरहेका बेला स्कुलले भने सोही अवसरलाई सदुपयोग गर्दै विद्यार्थीहरूको पर्सनालिटी डेभलपमेन्ट, पब्लिक स्पिकिङ, फाइनान्सियल लिटरेन्सी, पावर अफ पोजिटिभ थिङ्किङ, मोटिभेसनल सेसन, डिजिटल अटिजम, क्युरियोसिटी एन्ड क्रिएटिभिटी लगायत विभिन्न 9 विधामा प्रशिक्षण प्रदान गरेको हो। स्कुलले पिजीदेखि कक्षा 2 विद्यार्थीहरूलाई अध्ययन र अध्यापनको प्रशिक्षण दिएको छ। विद्यालयमा अध्ययनरत कक्षा 10 छात्राहरू एक दिन शिक्षिका बनेर अध्यापन गराएका थिए। पाथीभरा स्कुलले 2-3 वर्षदेखि विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापमा संलग्न गराउँदै आएको छ। विद्यार्थीहरूको क्षमतामा वृद्धि होस् भन्ने उद्देश्यले आज 9 कार्यक्रम गरेको छ, जसमा इनर्जी, पब्लिक स्पिकिङ, ब्याङ्किङ, मोटिभेसनल स्पिच जस्ता विभिन्न कार्यक्रमको आयोजना गरेको र 9 र 10 विद्यार्थीले मन्टेसरीका कक्षा सञ्चालन गराएर भविष्यमा नेतृत्व विकासमा छात्राहरूले आफूलाई थप सफलता मिल्ने पाथीभरा बोर्डिङ स्कुलका अध्यक्ष निर्मल रिजालले बताएका छन्। यो पाथीभरा बोर्डिङ स्कुलले चाहिँ अहिले यो 2-3 चाहिँ हामीले विद्यार्थी नानी बाबुहरूलाई अतिरिक्त क्रियाकलापहरूमा संलग्न गराउने उद्देश्यले धेरैवटा कार्यक्रमहरू आयोजना गरिरहेका छौँ। यो सबै नानीबाबुहरूले यसबाट लाभान्वित पनि भइराख्नु भएको छ र आजको दिन ऋषि पञ्चमीको दिन चाहिँ महिला विधा परेको हुँदा हामीले यो गर्नैपर्ने कार्यक्रमहरू थिए, जसलाई चाहिँ आजको दिनमा हामीले चाहिँ नानीबाबुहरूलाई एउटा अलग किसिमको शिक्षा पनि प्रदान होस् भन्ने उद्देश्यले 9 कार्यक्रम हामीले आज एकै दिनमा आयोजना गरेका छौँ, जसमा चाहिँ एनएलपी प्रोग्राम, पब्लिक स्पिकिङ, ब्याङ्किङ लिट्रेसी, त्यस्तै मोटिभेसनल स्पिच, त्यस्तै गरेर चाहिँ क्रिएटिभ क्युरियोसिटी, पावर अफ पोजिटिभ थिङ्क्स, विभिन्न टपिकमा चाहिँ हामीले आज नानी बाबुहरूलाई चाहिँ समावेश गराउन गइरहेका छौँ, जुन आज चाहिँ चलिरहेको छ। त्यस्तै मोन्टेसरी लेभलमा हामीले आज कम्युनिटी सर्भिस अन्तर्गत 9 र 10 नानी बाबुहरूले चाहिँ मोन्टेसरी क्लासहरू दिइरहनु भएको छ, जसबाट नानी बाबुहरूको पनि क्षमतामा अभिवृद्धि हुने उद्देश्य हामीले राखेका छौँ। र यस्तो छ, हामीले प्रशिक्षण भन्ने कुरा हामीले अभिभावकहरूलाई, नानी बाबुहरूलाई सबैलाई स्कुलले प्रदान गर्दै आएको छ। यसको मूल उद्देश्य के हो भने अभिभावकहरूले धेरै विश्वासका साथ स्कुलमा नानी बाबुहरू पठाउनु भएको हुन्छ, जुन चाहिँ कुरा के छ भने नानी बाबुहरूको क्षमता, उहाँहरूको जुन एउटा भविष्यप्रतिको एउटा जुन एउटा ड्रिम हुन्छ त्यो पुरा गर्नको लागि स्कुलमा चाहिँ एक्लै सक्षम हुँदैन, त्यसमा प्यारेन्ट्स र स्कुल व्यवस्थापन सबै चाहिँ एउटा टिमवर्कको जरुरी हुन्छ, जसले गर्दा स्कुलले जुन किसिमको सर्भिसहरू, स्टडीहरू, अध्यापनका तरिकाहरू, आउट एक्टिभिटिजहरू जुन प्रदान गरिरहेको छ। विद्यालयमा विभिन्न कक्षामा अध्ययनरत विद्यार्थीहरूलाई सञ्चारकर्मी लीलाराज भट्टराईले पब्लिक स्पिकिङ एन्ड ग्लोसोफोबिया सम्बन्धी प्रशिक्षण दिएका थिए। डाक्टर बिपी रेग्मीले न्युरोलोजिस्ट प्रोग्रामिङ सम्बन्धी प्रशिक्षण प्रदान गरेका थिए। विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई एकैपटक 9 विधामा प्रशिक्षण प्रदान गर्दा उनीहरूले आफ्नो क्षमता अभिवृद्धिसँगै सिकेको ज्ञानलाई व्यवहारमा उतार्न सक्ने विश्वास लिएको स्कुलका प्रिन्सिपल डाक्टर गोपाल श्रेष्ठले जानकारी दिएका छन्। 2048 स्थापना भएको पाथीभरा स्कुलले पछिल्लो समय प्रविधि मैत्री शिक्षा प्रदान गर्दै विद्यार्थीहरूसँगै अभिभावकहरूको मन जित्न सफल हुँदै आएको छ।